दर्शकवृन्द, संसदको बैठक हात हालाहालको स्थितिमा परिणत भएको छ। सत्तापक्ष र प्रतिपक्षका सांसदहरू एक आपसमा भिड्न खोजेका छन्। सत्तापक्ष र प्रतिपक्षका सांसदहरू झन्नै झन्नै एकले अर्कामाथि मुक्का प्रहार गर्ने स्थितिमा पुग्नुलाई नेपाली राजनीतिको असाध्यै दुःखद पक्ष भन्न सकिन्छ। हामी यो आजको भिडियो सामग्री यहाँहरूका माझमा प्रस्तुत गर्दै गर्दा र आजको संसद बैठकका विषयमा यहाँहरूलाई विस्तृतमा जानकारी गराउँदै गर्दा सबैभन्दा पहिला चाहिँ संसद बैठकमा जे जस्ता दृश्यहरू देखिए, हात हालहालको स्थितिमा जसरी सांसदहरू पुगे, त्यो दृश्य केही बेर यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। माननीय सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र माननीय सदस्यहरू आसन ग्रहण गरौँ। माननीय सदस्यहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झोकिनु भएको, त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झोकिनु भएको र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरू धनराज गुरुङ रामहरि खतिवडाका बिचमा चर्का चर्की परेको दृश्य यहाँहरूले हेरि नै हाल्नुभयो। एकपटक फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो झोकाइ अनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरू धनराज गुरुङ रामहरि खतिवडा बीचको यो चर्काचर्की एकपटक फेरि हेर्नुहोस्। त्यसपछि हामी यो आजको यो स्थिति के कारणले कसरी उत्पन्न भयो, यसमा कसको कति दोष भन्ने विषयमा यहाँहरूका माझमा हामी केही चर्चा गर्ने गरी उपस्थित हुनेछौँ। संसद बैठकका यी तमासाहरू यहाँहरूका माझमा प्रस्तुत गर्दै गर्दा हामी आजको पृष्ठभूमिका विषयमा केही बेर यहाँहरूसँग चर्चा गर्दैछौँ। दर्शकवृन्द, आज बिहान 11 बजेका लागि संसद बैठक आह्वान गरिएको थियो, तर 11 बजेका लागि आह्वान गरिएको संसद बैठक समयमा सुरु हुन सकेन र त्यो संसद बैठक दिउँसो 4 बजेका लागि सारियो। 4 बजेसम्मका लागि स्थगित भएको संसद बैठकमा त्यो बिचमा कुनै प्रकारका सहमति राजनैतिक दलहरूका बिचमा जुटाउने भनेर भनिएको थियो र झन्नै झन्नै सहमति जुटिसकेको र सँगसँगै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा आफूमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नका लागि उहाँ तयार रहनु भएको भन्ने विषय समेत बाहिरिएको थियो र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले त गृह मन्त्रालयको पदबाट उहाँ बाहिरिने भन्ने कुरा समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूका माझमा बताउनु भएको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बताएका थिए। तर कसले पहिले बोल्ने भन्ने विषयमा भने त्यो सहमति जुट्न सकिरहेको स्थिति थिएन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको अनौपचारिक कुरा सुन्दा लाग्थ्यो कि गृहमन्त्री रवि लामिछानेले आज राजीनामा दिँदै हुनुहुन्छ, उहाँले मार्ग प्रशस्त गर्दै हुनुहुन्छ र गृहमन्त्री रवि लामिछानेले राजीनामा दिइसकेपछि गृह मन्त्रालयको नेतृत्व कसले गर्ने भन्ने विषयमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छलफल भएको भन्ने कुरा बाहिरिएको थियो र अहिले श्रम मन्त्री डिपी अरियाललाई गृह मन्त्रालयको नेतृत्व दिने गरी यो प्रकारले छलफल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अगाडि बढिरहेको थियो भन्ने कुरा बाहिरिएको थियो। तर जुन संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दबाब दिएको भनेर नेपाली काङ्ग्रेसका केही नेताहरूले हामीहरूसँगको औपचारिक र अनौपचारिक कुराकानीमा बताए। उनीहरूले हामीसँगको औपचारिक र अनौपचारिक कुराकानीमा बताएको हामीलाई दिएको जानकारी अनुसार नेकपा एमाले
संसदीय छानबिन समिति बनाउन नहुने पक्षमा दह्रो रूपमा उभिएको थियो र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र उपप्रधान तथा गृहमन्त्री रोबी लामी छानेलाई सहमति नजनाउनका लागि उसले दबाब दिएको भनेर नेकपा एमालेका केही सांसदहरूले त्यो बिचमा हामीसँगको अनौपचारिक कुराकानीका क्रममा उनीहरूले भने। अब यो पृष्ठभूमिका विषयमा यहाँहरूलाई जानकारी गराउँदै गर्दा यसभन्दा अगाडिको भिडियोमा हामीले भनेका थियौँ कि सहमति जुट्यो, यदि राजनैतिक दलहरूका बिचमा अन्तिम समयमा आएर त्यो कुनै प्रकारको चमत्कारिक तवरले मन परिवर्तन भएन भनेदेखि आज संसद बैठक सुचारु हुनेछ भनेर हामीले पछिल्ला अपडेटका आधारमा यहाँहरूलाई भनेका थियौँ। र यसभन्दा अगाडिको त्यसभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले के भनेका थियौँ भने यदि दलहरूका बिचमा सहमति जुट्न सकेन भने आज संसद बैठकमा मुठभेड हुनेछ र झडपको स्थिति उत्पन्न हुनसक्छ भनेर हामीले भनेका थियौँ। हामीले जुन झडपको सम्भावित अवस्थालाई मध्यनजर गरेर जे भनेका थियौँ अन्तत त्यही स्थिति सृजना भयो। जब 11 बजे स्थगित भएको संसद बैठक 4 बजेका लागि भनियो, त्यो बिचमा प्रमुख सचेतक र सचेतकहरूका बिचमा सभामुख देवराज घिमिरेले छलफल चलाउनु भयो तर कुनै पनि प्रकारको सहमति जुट्न नसकेको भनियो र सभामुख देवराज घिमिरेले 4 बजेका लागि बोलाएको बैठक 6 बजे 2 घन्टा ढिला गरी फेरि सुरु गर्नुभयो। तर जब संसद बैठक सुरु भयो, संसद बैठक सुरु भइसकेपछि प्रतिपक्षी दलका सांसदहरूले रोस्टम घेरे र प्रतिपक्षी दलका सांसदहरूले हो हल्ला गरिरहेकै बखतमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त भएका 2 पत्र उहाँले पढ्नुभयो। जब राष्ट्रपति कार्यालयबाट प्राप्त भएका पत्र सभामुख देवराज घिमिरेले पढ्न थाल्नुभयो, त्यसपछि प्रतिपक्षी बेन्चमा बसेका अन्य दलका सांसदहरू समेत उठे, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू उठेका थिए, त्यसै गरी लोकसभाका सांसदहरू उठेका थिए, प्रतिपक्षीय कित्तामा बसेका सबै सांसदहरूले विरोध जनाएका थिए। र त्यही बिचमा सभामुख देवराज घिमिरेले संसद बैठक अवरोध भइरहेका समयमा नै उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेलाई बोल्नका लागि उहाँले समय दिनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेलाई बोल्नका लागि समय दिइसकेपछि संसदमा झडप हुन सक्छ भन्ने यो पूर्व आकलन नगरिएको होइन। यसभन्दा अगाडि हिजो नेकपा एमाले संसदीय दलको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई भोलिको संसद बैठकमा बोल्न दिँदैन भन्ने तवरले जसरी उहाँ प्रस्तुत हुनुभएको थियो र नेपाली काङ्ग्रेसको बकवास अब धेरै सुनिँदैन भनेर उहाँले जे भन्नुभएको थियो त्यहीबाट आकलन गर्न सकिन्थ्यो कि यदि सहमति नजुटिकन संसद बैठक अगाडि बढाउने हो भनेदेखि झडपको स्थिति सृजना हुनसक्छ भनेर त्यो आकलन गर्न सकिन्थ्यो र सभामुख देवराज घिमिरेलाई यो आकलन समेत नभएको होइन। तर सभामुख देवराज घिमिरेले संसद बैठक अवरोध भइरहेकै समयमा उहाँले उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेलाई बोल्नका लागि उहाँले समय दिनुभयो र समय दिइसकेपछि सत्तापक्षका सांसदहरू समेत जराक जुरुप उठे र सत्तापक्षका सांसदहरू प्रतिपक्षी सांसदहरू भएको ठाउँतिर उनीहरू अगाडि बढ्न खोजे र त्यही क्रममा झन्नै झन्नै हाप हालहालको स्थिति भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चर्को स्वरमा बोल्न थाल्नु भएको थियो, त्यसै गरी नेपाली काङ्ग्रेसका सांसदहरू धनराज गुरुङ, रामरी खतिवडा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतिर औँला ठडाउँदै उहाँहरूले बोल्नु भएको थियो, जुन दृश्य यहाँहरूले हेरिरहनु भएको छ, यहाँहरूले हेरिसक्नु भएको छ। र संसद बैठक सभामुख देवराज घिमिरेले अझै केही समय चलाएको हुनुहुन्थ्यो भनेदेखि त्यहाँ हात हाला हाल्नै हुन सक्दैनथ्यो भनेर भन्न सकिन, किनकि विगतका वर्षहरूलाई हेर्ने हो भने जब राजनैतिक दलहरूका बिचमा, संसदमा रहेका राजनैतिक दलहरूका बिचमा तीव्र असहमति रहेका घटनाक्रमहरूलाई हेर्न सकिन्छ, त्यसलाई हेर्दाखेरि संसदमा कुर्सी हानाहान समेत भएको थियो, माइक फालाफाल समेत भएको थियो, त्यसैले सभामुख देवराज घिमिरेले संसद अवरोधका बिचमा जसरी संसद बैठक उहाँले अगाडि बढाउनु भयो, उहाँले संसद बैठक अगाडि बढाइसकेपछि झन्नै झन्नै संसद बैठक रणसङ्ग्रामको अवस्थामा परिणत भएको थियो। र यसलाई कतिपयले के भनेका छन् भने सभामुख देवराज घिमिरेले सम्भावित दुर्घटनालाई जान्दा जान्दै पनि उहाँले संसद बैठक अगाडि बढाउनु भयो र नेपालको संसदीय इतिहासमा यी र यस्ता घटनाहरू नभएका होइनन् तर
केही वर्ष यता भने सभामुखहरूको भूमिकामाथि नै प्रश्न उठ्दै आइरहेको छ। सभामुखहरू आफू यसभन्दा अगाडि कुन पार्टीमा आबद्ध थिए र त्यो पार्टीले यति बेला कस्तो आवाज उठाइरहेको छ भन्ने विषयमा चाहिँ सभामुखहरूको ध्यान बढी केन्द्रित हुने र आफू यसभन्दा अगाडि आबद्ध भएको पार्टीको आवाज सुनेर अगाडि बढ्ने त्यो प्रवृत्ति देखिएका कारणले पछिल्ला वर्षहरूमा सभामुखहरूकै कारणले संसद बैठकमा अप्रिय स्थिति समेत उत्पन्न हुन थालेको भनेर केहीले भनेका छन् र आज प्रमुख प्रतिपक्षी दल त्यसै गरी प्रतिपक्षी दलका सांसदहरूले समेत सभामुखले भिडाउन खोजेको लडाउन खोजेको भनेर यो प्रकारको सङ्गीन आरोप समेत लगाएको स्थिति छ र सभामुखको सूझबुझपूर्ण निर्णय समयमा नै नभएको भए सम्भवतः आजको संसद बैठकमा अप्रिय घटना सृजना हुन सक्थ्यो र सभामुख देवराज घिमिरेले जुन सूझबुझपूर्ण निर्णय पछि अपनाउनु भयो तर उहाँले त्यो निर्णय सुरुमा नै गर्न नसक्दाको परिणति संसदमा जे नदेखिनु पर्थ्यो त्यो चाहिँ देखियो भन्दा फरक पर्दैन। दर्शकवृन्द, सत्ता राजनीतिको खेलमा जसरी संसद पछिल्ला वर्षहरूमा चुर्लुम्मा डुब्दै गएको छ र सांसदहरू सत्ता राजनीतिको खेलमा डुबिरहेका छन्, यसले नेपालको राजनीतिलाई त बदनाम गरिरहेको छ नै नेपाल र नेपालीको भविष्यलाई समेत अन्धकारतर्फ उन्मुख गरिरहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिने या नदिने भन्ने विषयमा जे भयो यो राम्रो पक्कै भएन। राजनीतिक दलहरूका बिचमा सहमति नजुटाइकन सभामुख देवराज घिमिरेले जसरी संसद बैठक अगाडि बढाउन खोज्नुभयो सभामुख देवराज घिमिरेको त्यो निर्णय गलत थियो भनेर जसरी प्रतिपक्षी दलका सांसदहरूले भनिरहेका छन्, आगामी दिनमा सभामुख देवराज घिमिरे अझ परिपक्व रूपमा प्रस्तुत हुनुहोला भन्ने उनीहरूको जुन अपेक्षा रहेको छ यो अपेक्षाका विषयमा सभामुख देवराज घिमिरेले पक्कै पनि सोच्नुहोला, पक्कै पनि निर्णय गर्नुहोला, अहिले यति भन्न सकिन्छ। दर्शकवृन्द, यति भन्दै गर्दा हामी यो भिडियोलाई अन्त्य गर्दै गर्दा अब यसभन्दा अगाडि चाहिँ संसदका बैठकहरूमा के भएका थिए, जस्तो 2079 असारमा पनि संसद बैठकमा झन्डै झन्डै हात हालहालको स्थिति सृजना भएको थियो। त्यति बेला नेकपा एमाले जो प्रतिपक्षमा रहेको थियो र सत्तापक्षमा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस रहेका थिए, त्यति बेला अर्थमन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो। अर्थमन्त्री जनार्दन शर्मा रहेको त्यो समयमा अर्थमन्त्रीले अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिको प्रवेश गराएर करका दर हेरफेर गरेको भन्ने आरोप त्यति बेला नेकपा एमाले लगाएको थियो र त्यो आरोप लगाउँदै नेकपा एमाले त्यति बेलाका अर्थमन्त्री जनार्दन शर्मालाई संसदमा बोल्न दिएको थिएन। त्यति बेला नेकपा एमाले संसदमा अर्थमन्त्री जनार्दन शर्माले बोल्छु भनेर भनिरहँदा त्यति बेला नेकपा एमाले अवरोध गरेको थियो र जनार्दन शर्माले त्यति बेला पनि अहिलेका गृहमन्त्री रवि लामिछानेले चाहिँ एकपटक कम्तीमा बोल्न त पाऊँ भनेर उहाँले भनिरहनु भएको थियो तर नेकपा एमाले त्यति बेला अर्थमन्त्रीलाई बोल्न दिएको थिएन। तर अहिले प्रतिपक्षको कित्तामा नेकपा एमाले पुगेको त्यति बेलाको त्यो समय र यति बेला चाहिँ नेकपा एमाले जुन सत्तापक्षको कित्तामा पुगेको छ र नेकपा एमाले यति बेला फरक तवरले त्यस्तै विषयलाई उठाइरहेको छ र यति बेला चाहिँ नेकपा एमाले भनिरहेको छ कि संसदमा कम्तीमा बोल्न त पाउनुपर्छ भनेर यति बेला भनिरहेको छ र त्यति बेला नेकपा एमाले नै संसदमा बोल्नका लागि अर्थमन्त्रीलाई दिएको छैन दिएको थिएन। र नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने 2079 असारमा त्यति बेला नेपाली काङ्ग्रेस सत्तापक्षमा थियो र सत्तापक्षमा रहँदा नेपाली काङ्ग्रेसले त्यति बेला भनेको थियो कि कम्तीमा एकपटक अर्थमन्त्रीलाई बोल्न त दिउँ भनेर नेपाली काङ्ग्रेसले भनेको थियो त्यति बेलाको कुरा गर्दा। अहिले चाहिँ नेपाली काङ्ग्रेस भनिरहेको छ कि होइन, संसदीय छानबिन समिति नबनाएसम्म त बोल्न हुँदै हुँदैन, बोल्न पाउँदै पाउनुहुन्न गृहमन्त्रीले भनेर भनिरहेको छ। नेपाली काङ्ग्रेसको भूमिका र नेकपा एमालेको भूमिका सत्तापक्षमा रहँदा र प्रतिपक्षमा रहँदा फरक फरक देखिएको छ। हामीले त्यति बेला 2079 असारमा जेठको अन्त्यदेखि असारको 22 गतेसम्म जे भयो त्यसका भिडियोहरू संसद सचिवालयबाट
हेर्ने हो भनेदेखि संसद सचिवालयमा रहेका ती भिडियोहरू हेर्ने हो भने नेपाली काङ्ग्रेसको होस् या नेकपा एमालेको होस् सत्ता पक्षमा रहँदा त्यति बेला अनि प्रतिपक्षमा रहँदा त्यति बेला र अहिले सत्ता पक्षमा रहँदा यति बेला र सत्ता पक्ष प्रतिपक्षमा रहँदा यति बेला फरक फरक प्रकारका आवाजहरू सुनिएका छन्। त्यसैले यही दल खराब यही दल ठिक भन्न सकिने स्थिति छँदै छैन, किनकि नेपालका राजनैतिक दलहरू सत्ता पक्षमा हुँदा एक प्रकारको व्यवहार गर्छन् र प्रतिपक्षमा भइसकेपछि अर्कै प्रकारको व्यवहार गर्छन्। त्यसमा नेकपा एमालेको कुरा मात्रै होइन, नेपाली काङ्ग्रेसको मात्रै कुरा होइन। नेपाली काङ्ग्रेस जसले त्यति बेला अर्थमन्त्रीलाई 2079 असार 22 र 23 पूर्वमा बोल्न दिनुपर्छ, अर्थमन्त्रीले बोल्न पनि नपाउने, एकजना मन्त्रीलाई बोल्न पनि नेकपा एमाले नदिने भनेर उसले त्यति बेला भनेको थियो। ऊ त्यति बेला मन्त्रीको वाक स्वतन्त्रता खोसियो भनेर ऊ भन्थ्यो र अहिले नेपाली काङ्ग्रेस गृहमन्त्रीलाई बोल्न दिइरहेको छैन। यसरी नेपाली काङ्ग्रेस सत्तापक्षमा हुँदा र प्रतिपक्षमा हुँदा नेपाली काङ्ग्रेसले दोहोरो चरित्र देखाइरहेको छ र नेकपा एमालेको कुरा गर्ने हो भने नेकपा एमाले पनि एमाले पनि सत्तापक्ष र प्रतिपक्षमा हुँदा दोहोरो चरित्र देखाइरहेको छ। त्यति बेला अर्थमन्त्रीलाई बोल्न नदिएको नेकपा एमाले यति बेला गृहमन्त्रीका सवालमा भनिरहेको छ कि वाक स्वतन्त्रता बोल्ने स्वतन्त्रता नै हनन भयो भनेर ऊ भनिरहेको छ। त्यसैले हामी नेकपा एमाले या नेपाली काङ्ग्रेस या अन्य दलहरूलाई आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू सत्ता पक्ष या प्रतिपक्ष जहाँ रहे पनि आफ्नो विचार आफ्नो अडान सधैँ उही तवरले अगाडि बढाउनुहोला, ताकि बोल्दाखेरि भन्दाखेरि र सोद्धाखेरि तपाईँहरूलाई लाज नलागोस्। हामीले नेकपा एमाले र नेपाली काङ्ग्रेसका सवालमा मात्रै यसो भनिरहेका छैनौँ, माओवादी केन्द्रका सवालमा पनि उस्तै हो। माओवादी केन्द्र पनि सत्तापक्षमा हुँदा एक प्रकारले र प्रतिपक्षमा हुँदा अर्कै प्रकारले प्रस्तुत हुँदै आइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सवालमा पनि त्यस्तै छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जति बेला प्रतिपक्षको कित्तामा हुनुहुन्थ्यो वा विभिन्न आरोप लगाएका जो मन्त्रीहरू हुन् ती मन्त्रीहरूलाई मन्त्री पदमा बस्ने अधिकार नै छैन भनेर उहाँ भन्नुहुन्थ्यो। प्रकाश ज्वालाको विषयमा हेरौँ या अन्य मन्त्रीहरूको विषयमा हेरौँ, मोहन बस्नेत त्यति बेला को जुन मन्त्री हुनुहुन्थ्यो उहाँको विषयमा हेरौँ, उहाँ अहिलेका गृहमन्त्री रवि लामिछाने प्रतिपक्षको कित्तामा बस्दा उहाँ त्यसरी प्रस्तुत हुनुहुन्थ्यो, तर उहाँ अहिले सत्तापक्षको कित्तामा बसिरहँदा उहाँ भनिरहनु भएको छ कि आरोप लाग्दैमा म छानबिन समितिका लागि तयार हुनुपर्ने, मैले बोल्न नपाउने आरोप लाग्दैमा भनेर उहाँ यसो भनिरहनु भएको छ। त्यसैले नेपालका राजनीतिक दलहरू चाहे पुराना हुन् चाहे नयाँ हुन् चाहे सत्तापक्षमा बसेका हुन् चाहे प्रतिपक्षमा बसेका हुन् सबै एउटै ड्याङका जस्ता छन्। त्यसैले दर्शकहरू यहाँहरूलाई आग्रह गर्छौँ कि तपाईँहरूले जुन प्रतिक्रिया व्यक्त गर्नुहुन्छ प्रतिक्रिया व्यक्त गर्दा राजनीतिक दलका नेताहरू जसरी उनीहरू असभ्य तरिकाले प्रस्तुत भइरहेका छन् तपाईँ हामी कम्तीमा त्यसरी चाहिँ प्रस्तुत नभइदिउँ, मेरो विनम्रताका साथ यहाँ सबैजनालाई आग्रह। हवस् त अहिलेका लागि यति नै गर्छौँ, हामी केही बेरपछि पुनः उपस्थित हुनेछौँ। नमस्कार।